Guys, welcome to my channel. Give bitches if you के हुँदैन आज आज चाहिँ हामीले चटपटे बनाउन आएछ होइन सो चटपटे बनाउँछ भैयाले मलाई भन्नु दाइल ओके हेर्नुहोस् भिडियो बनाएर खाएर पनि देखाउँछ के छ देखाउँछ यस्तै आलु र प्याज अलरेडी रेडी भइसक्यो सो अब हामी अरू लाउने छौँ त्यता वाइ वाइ लाउँछ अब आलु भुजा लाउनु आँटेको छ टेरी मेरी खोल्दैछ यसले खायो भने यस्तो छ नि त केटाकेटीहरू मन दे एउटा खैला कहाँ छुन्छौँ गयो ए भैयाले हेर्नु नि ज्यादा गर्दै यसो स्न्याक्स अलिक यत्रो भइसक्यो पर्ने बेसी भयो त्यही त है तपाईँहरूलाई देखाउने भने हामी भुँडी पोलाउनु अब चाहिँ दामी हुन्छ भैयाले दोकानमा बेचेको भन्दा पनि स्याटिस हुन्छ रियल त अलरेडी स्टार्ट गर्यो रिसको झोकमा मैले बेसी फोटो खिच्यो भनेर चटपट्टि भैयाले बनाएको नि दामी म पनि खान्छु छिटो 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 मैले बनाएको यो चाहिँ चटपट्टि हेर्नुहोस् ल है चटपटे त्यसरी होलाको म देखाउनु खोज्दैछु झन् मुखमा पानी देऊ भन्दैछु अरूको मुखमा यसै गर्दा उचाल्दा यहाँ तेल मात्रै हेर्नु चटपटे को खान्छ अर्डर गर्नुहोस् तर अर्डर गऱ्यो भने आइपु चाहिँ पुग्दैन घुप्छ है साइडबाट साइडबाट घुप्छ है ए घुप्छ हौ के भएको के चाहिँ हुन्छ अन्त खेल्दा साइड चटपटी गाई फाइट खेल्ने अब त मसँग अब यो छ यसले खाने ढिलो पनि छ हाने छ म नोक्सान पर्छ देख मैले तपाईँको युट्युबर यसरी पनि गर्छ है नकाउनु इरिटेट यसरी गर्नु यसलाई भन्छ इरिटेट गर्नु ए मलाई के होइन कि यस्तो भन्छ इरिटेट गर्नु चाहिँ नकाउनु हो कसो हुँदैछ कस्तो लाग्दैछ तिमीलाई जब कसै तिमीलाई इरिटेट गर्छ मजा लाग्छ मजा
We are the give up. Rakhi the kamay bhai kamay. Maa rakhi the. Hello. Okay. Mom bhai. Maa upar gaya. Okay, guys, thank you. Bye-bye. Bye-bye. Mitho bhayo ma, mitho lagyo. Mitho bhayo ki tara tel alik beshi thiyo. Tei karanle garda malai nyak nyak bhayo. Mitho tel tei aba layena, ramro dekhera chu lade aso. Mam nyak nyak bhayo rakhira chu parcha. Bhayo auna YouTuber aula thiyena desko huncha. Dhamasan yud. Okay, bye-bye.